इलेक्ट्रिकल ज्ञान नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण साथीहरुमा नमस्कार र स्वागत गर्न चाहन्छु। यस च्यानल मार्फत विभिन्न किसिमका इलेक्ट्रिकल, टेक्निकल तथा अन्य विभिन्न किसिमका एजुकेशनल सम्बन्धी भिडियोहरू हेर्न सक्नुहुनेछ। यदि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र भिडियो हेरिसकेपछि भिडियोमा लाइक, कमेन्ट र शेयर गर्न पनि नभुल्नुहोला। ल साथीहरु, सुरु गरौँ आजको यस भिडियोतर्फ। आज हामी यस भिडियो अन्तर्गत इलेक्ट्रिकल वायरिङ सम्बन्धी एकदमै महत्त्वपूर्ण अब्जेक्टिभ क्वेशनहरुको बारेमा छलफल गर्नेछौँ, जुन चाहिँ लोकसेवाबाट लिइने नेपाल विद्युत प्राधिकरणको परीक्षामा सोधिने एकदमै महत्त्वपूर्ण क्वेशनहरु हुनेछन्। ल सुरु गरौँ आजको पहिलो प्रश्नबाट। सामान्यतया घरको वायरिङमा गरिन्छ। Basically, domestic electrical wiring are based on A. Series connection, B. Parallel connection, C. Both A and B, D. एउटा कोठामा series र अन्य कोठामा parallel। र यसको सही एन्सर रहेको छ B. Parallel connection। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ How should a fuse to be installed in a circuit to ensure proper connection? सर्किटलाई सही तरिकाले चलाउन फ्यूज कसरी जडान गर्नु पर्दछ? अप्सन ए मा रहेको छ प्यारलल टु बी लोड, बी सेरीज टु लोड, सी क्यान बी ए अर बी, डी एट ग्राउन्ड पोइन्ट। र यसको सही उत्तर रहेको छ बी सेरीज टु लोड। र त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ रिप्लेसमेन्ट अफ वायरिङ इज नट इजी इन व्हिच टाइप अफ वायरिङ? तलका मध्ये कुन वायरिङमा तार फेर्न अप्ठ्यारो पर्दछ? अप्सन ए कन्सिल्ड कन्ड्युट वायरिङ, बी सर्फेस कन्ड्युट वायरिङ, सी क्लिट वायरिङ, डी क्यासिङ क्यापिङ वायरिङ। र यसको सही उत्तर अप्सन ए कन्सिल्ड कन्ड्युट वायरिङ। प्रश्न नम्बर 4 सप्लायर्स फ्यूज व्हिच इज प्रोभाइडेड इन डोमेस्टिक वायरिङ सिस्टम इज? सप्लायर्स फ्यूज घरायसी वायरिङमा कहाँ जोडिएको हुन्छ? अप्सन ए बिफोर इनर्जी मिटर, बी आफ्टर इनर्जी मिटर, सी बिफोर डिस्ट्रिब्युसन बोर्ड, डी आफ्टर मेन स्विच। र यसको सही उत्तर रहेको छ अप्सन बी आफ्टर इनर्जी मिटर। अर्को प्रश्न रहेको छ व्हिच अमंग दिज इज आर मेथड अफ वायरिङ? तलका मध्ये कुन वायरिङ तरिकामा पर्दछ? ए जोइन्ट बक्स, बी टी सिस्टम, सी लुप इन सिस्टम, डी अल अफ एबोभ। र यसको सही उत्तर डी अल अफ एबोभ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ इन एन इलेक्ट्रिक लाइन अ स्विच इज कनेक्टेड टु व्हिच अफ द फलोइङ वायर? विद्युत परिपथमा स्विच कुन तारमा जोडिन्छ? अप्सन ए अर्थ, अप्सन बी न्युट्रल, अप्सन सी फेज र अप्सन डी नट कनेक्टेड। र यसको सही उत्तर अप्सन सी फेजमा जडान गरिन्छ। प्रश्न नम्बर 7 मा रहेको छ व्हिच अफ द फलोइङ इज द टेस्टिङ मेथड अफ वायरिङ? तलका मध्ये वायरिङ टेस्ट गर्ने तरिका कुन हो? अप्सन ए पोलारिटी टेस्ट, अप्सन बी सर्ट सर्किट टेस्ट, अप्सन सी कन्टिन्युटी टेस्ट, अप्सन डी अल अफ एबोभ। र यसको सही उत्तर रहेको छ अप्सन डी अल अफ एबोभ। त्यसैगरी अर्को प्रश्नमा रहेको छ इफ द इलेक्ट्रिकल सप्लाई इज कनेक्टेड टु द मोटर, वाशिङ मेसिन, रेफ्रिजरेटर देन द सर्किट इज कल्ड? यदि मोटर, वाशिङ मेसिन तथा रेफ्रिजरेटर जोडिएको सर्किटलाई के भनिन्छ? अप्सन ए फ्यान सब सर्किट, अप्सन बी मोटर सब सर्किट, अप्सन सी डिस्ट्रिब्युसन सर्किट, अप्सन डी पावर सब सर्किट। र यसको सही उत्तर रहेको छ अप्सन डी पावर सब सर्किट। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ इफ द ग्रुप अफ लाइट इज टु बी कन्ट्रोल्ड विथ सिंगल स्विचिङ पोइन्ट देन वी शुड? यदि धेरै लाइटको समूहलाई एकै ठाउँबाट कन्ट्रोल गर्न परेमा डट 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 स्विचको प्रयोग गरिन्छ। अप्सन ए सिंगल पोल स्विच, अप्सन बी टु पोल स्विच, अप्सन सी मल्टिपोल स्विच, अप्सन डी 3 पोल स्विच। र यसको सही उत्तर रहेको छ अप्सन ए
सिंगल पोल स्विच। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ इन द केस अफ स्टेयरकेस वायरिङ विच टाइप अफ स्विच इज युज्ड। यदि भर्याङ भएको स्थानमा वायरिङ जडान गर्दा कस्तो प्रकारको स्विचको प्रयोग गरिन्छ। अप्सन ए 2 one way स्विच, अप्सन बी 2 two way स्विच, अप्सन सी 1 way स्विच, अप्सन डी 1 two way स्विच र यसको सही उत्तर रहेको छ अप्सन बी 2 two way स्विच। प्रश्न नम्बर 11 मा रहेको छ रेटिङ अफ फ्युज वायर इज एक्सप्रेस्ड इन टर्म्स अफ। फ्युज वायर केमा रेटिङ गरिन्छ। अप्सन ए ओहम, अप्सन बी मो, अप्सन सी एम्पियर, अप्सन डी वाट र यसको सही उत्तर रहेको छ अप्सन सी एम्पियर। हाम्रो यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि सम्पूर्ण साथीहरूलाई धन्यवाद। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। साथीहरूमाझ भिडियोलाई सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला किनभने यस्तै टेक्निकल तथा अन्य एजुकेसनल सम्बन्धी भिडियोहरू तपाईहरुको माझ ल्याइराख्छु। थ्यांक्स फर वाचिङ दिस भिडियो।